हिमी प्रेजेन्ट देशी ब्लगर है आम्बो एकदमै एउटाले भगिहाल्छ। सो तपाईँहरूले देख्नुभयो देशी ब्लगर स्पेसल एपिसोड वानमा कि हामी कसरी धजेसम्म पुगेका थियौँ। पोख्रेबुङबाट धजेसम्म पुग्नका लागि एकदमै ज्यादा मिहिनेत गर्नु परेको छ अनि एकदमै राम्रो भ्यूहरू पनि हामीले तपाईँहरूको समक्ष प्रस्तुत गरेका छौँ। र तपाईँहरूलाई एपिसोड वान हेर्नुभएको छैन भने प्लिज त्यो पहिला हेर्नुहोस्, त्यहाँदेखि एपिसोड टू त्यहाँदेखि बादमा हेर्नुहोस् होला है। त्यहाँदेखि एपिसोड टूमा आज हामी सो बुङकुलुङदेखि सुकनासम्मको एउटा सुन्दर यात्रामा आज तपाईँहरूलाई लानेछौँ। र धजेसम्मको यो यात्रा एकदमै कठिन थियो, सहज थिएन। र अब यहाँदेखि बुङकुलुङदेखि सुकनासम्मको यात्रा के एकदमै इजी सहज हुनेछ र सो त्यो जान्नको लागि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुनेछ। सो लेट्स हिट द रोड। मैला गरेको र आमामामा कस्तो मैला गरेछ यहाँसम्म आएर। सो गाइस यसरी मैला चाहिँ गर्नु हुँदैन है, आएर खाएर जुन चाहिँ मैलाहरू छ त्यो आफूसँगै लाने। हाम्रो चाहिँ धेरै राम्रो बाटो भेट्न थालिहाल्यो है। अहिले 11:17 गइसकेको छ र अहिले हामी यहाँनिर धजेको फेदमा छौँ। अब यहाँबाट चाहिँ बुङकुलुङ स्टार्ट भयो। गलेकोले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ बोल्नु, तर हावा पनि एकदमै राम्रो सिधा भइरहेको छ। यो बाटोमा चाहिँ यो भ्यूहरू जुन छ नि एकदमै ज्यादा राम्रो भ्यूहरू छ। माथि को ढुङ्गाहरू झऱ्यो भने चाहिँ कस्तो हुन्छ होला है। अब यो चाहिँ यहाँनिर दुईवटा हिल्सलाई काटेर चाहिँ यहाँनिर बाटो बनाएको छ। त्यहाँदेखि उपर भित्ता चाहिँ अम्बटीहरू देखिरहेको छ है। आम्मामामामामा यो पहिलो यो यो साल जान्छ यो बर्खामा गरम त्यही माथि यस्तो बाटो। यो चाहिँ पुरा हामी थाकिसकेको छौँ है बाउछहरू। र यो सबै टी गार्डनहरू चाहिँ मर्मा टी गार्डन पर्दो रहेछ एन्ड एकदमै राम्रो पुपर खोलाको भ्यूहरू यहाँबाट हामी देख्न सक्छौँ। चल्छ अन्त त्यो मेटल्सले चाहिँ टायरलाई पुरा फ्याँक्दैछ र अहिले चाहिँ हामी यहाँनिर बुङकुलुङ आइपुगिसकेको छौँ। र बुङकुलुङ पनि एकदमै राम्रो गाउँ छ। त्यहाँदेखि उपर ग्यामन ब्रिज भन्ने छ एउटा तपाईँको, त्यो पनि एकदमै फेमस टुरिस्ट स्पोट हो हाम्रो यो जग्गाको। यहाँनिर पनि होमस्टेहरू त पाइहाल्छ, तपाईँहरू आएर त्यो बस्नेको चिन्ता चाहिँ लिनु पर्दैन, बस्ने खानेको चिन्ता केही लिनु पर्दैन। यहाँनिर होमस्टे प्रशस्त मात्रामा खानेकुराहरू पाइहाल्छ। जानु पर्ने रहेछ
कोडिन छन् ह हामी सर आउँदाखेरि चाहिँ यही पिर हुन्छ नि, यो बाटोकै पिर हुन्छ यताबाट आउँदाखेरि चाहिँ हो, किनभने सोलिङ सोलिङ छ भने चाहिँ ठिकै छ, तर यो जुन चाहिँ माटोको जुन चाहिँ मिक्स छ इट मेक्स दिस रोड मोर डेन्जरस। एकदमै ज्यादा यस्तो एक्सट्रिम, तपाईँहरूलाई राइडको मजा लिनु छ भने चाहिँ यही रोड हो आउनुपर्ने चाहिँ, उताबाट चाहिँ होइन हो, त्यहाँदेखि जुन चाहिँ यो धजेबाट निस्किन्छ नि यही बाटो हो तपाईँहरू आउनुपर्ने चाहिँ, यदि तपाईँहरूलाई एक्सट्रिम मोटो ब्लगिङको मोटो राइडको सोखिन तपाईँहरू हुनुहुन्छ भने यताबाट आउनु सक्नुहुन्छ। राइट इन एभ्री टाइम वेन आई राइड इन दिस ट्रेन है, एकदमै ज्यादा त्यो थ्रिलिङ भाइब हुन्छ इच एन्ड एभ्री टाइम। अस्तिसम्म चाहिँ एकदमै राम्रो थियो यो बाटो, तर बिग्रिहाल्दो रहेछ ओह्रालो भएको कारणले है, त्यहाँदेखि जुन चाहिँ हेभी ड्राइभरहरू हुन्छ नि, ट्रकहरू चलाउँछ नि, तिनीहरू चाहिँ यताबाट चाहिँ सिलगढी छेउ हो नि त, त्यही भएर चाहिँ टाइम बचाउने हुँदाखेरि चाहिँ यताबाट आउने गर्छ, त्यहाँदेखि तिनीहरूले आई थिङ्क त्यो हेभी भेहिकल्सले नै यो रोडहरू यस्तो भएको हुनुसक्छ है। मामा अघि तिन काँटा थियो, अहिले दुई काँटा देखाउन थाल्यो है, त्यहाँदेखि पर सुकुना दुधे पुगिन्जेल चाहिँ आई थिङ्क उयो हुन्छ होला, पेट्रोल पम्प पाइहाल्छ त्यहाँ त हो, ऊ पर बुङकुलुङ देख्दैछ बुवालाई, अलिकति हिँडाउँदैछु मैले है, माया पनि लागिरहेको छ बुवालाई है, तर के गर्नु अब रोड यस्तो छ। सो जुन चाहिँ अघि मैले त्यो टुरिस्ट स्पोट त्यो ग्यामन ब्रिज भन्दै थिएँ नि, ऊपर हो अगाडि इन फ्रन्ट अफ मी, अन्त त्यो चाहिँ यहाँबाट जुन चाहिँ लेफ्ट साइड छ यो रोड, त्यहाँबाट गयो भने चाहिँ त्यो ब्रिज पुग्छ है। तपाईँहरू एकपल्ट यता आएको बेलामा चाहिँ तपाईँहरू यहाँनिर जरुर भिजिट गर्नुहोस् होला यो जग्गालाई, एकदमै राम्रो है, कस्तो दामी देख्छ अन्त, जुन चाहिँ एकै लेभल मिलेको छ नि टी प्लान्टहरू, एकदमै ज्यादा सुन्दर देखिन्छ यहाँबाट चाहिँ। एउटा छ त्यो आउनु दिएको हो कि आउँदैछ हेर्ने, एकदमै ज्यादा छेरो यो रोड चाहिँ है, एकदमै ज्यादा घिनलाग्दो रोड छ यो चाहिँ, आम्मामामा कस्तो हो बल्ल बल्ल त्यसलाई अप्ठ्यारो रोडलाई अहिले पार गरेर हामी बुङकुलुङको मेन भिलेजभित्र पसिरहेको छौँ है। ओ एकदमै ज्यादा रफ यहाँसम्म बाटो है, एकदमै ज्यादा थाकिसकेको छ, यहाँ मात्रै होमस्टे छ त होइन, रोयल तर नि यो परको ब्रिज ब्रिज त कुन चाहिँ पऱ्यो वा मुक्ति पुल यो परको यो ब्रिज चाहिँ बुङकुलुङ र धजियाला चाहिँ यही ब्रिजले कनेक्ट गर्छ, यो चाहिँ पहिला घिसिङको टाइममा बनाएको है, डिजिएससीको टाइममा बनाएको एउटा शानदार ब्रिज हो है, मुक्तिपुर त्यहाँदेखि है टुरिस्टहरू पनि देख्दैछ है, अहिले यहाँनिर हामीले टुरिस्ट अम्बो
कस्तो हर्छ हौ पटेका थियो पटेका पड्काए काको त हो कि ओइ कता गएको घुम्नु यता गइस कहाँ गएको ए उठाएर लानु नि मिटर अन्त आम्मा ल कतिको ड्युटी कडा छ है यहाँनिर यसको टावर यो स्कुल हो कि आइसिडिएस हो यहाँबाट उकालो चाहिँ माथि मिरिकहरू सौरेनी भइकन मिरिक यहाँबाट लेफ्ट साइड मन्जु भएर चाहिँ मिरिक जान्छ हो त्यहाँदेखि यहाँबाट चाहिँ बनाएको रहेछ अहिले बाटो है सो यहाँ बुङकुलुङको यो फेदबाट चाहिँ बाटो एकदमै राम्रो बनाएको रहेछ राम्रो छ अलिकति भए पनि सास यही हो ढुङ्गा त यहाँको होइन नि राजस्थानको ढुङ्गा है अहिले त अन्त टायरहरू जान्छ नि टुडुङ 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 म त गर्दैछ अन्त मामा चुच्चु चुच्चु ढुङ्गाहरू छ नि छ यहाँ चाहिँ बिस्तारी नै त्यसै दौडाउँदै नै जानुपर्ने रहेछ यो चाहिँ अल द वे फ्रम राजस्थानबाट आएको है ढुङ्गा चाहिँ एकदमै राम्रो छ नि त ढुङ्गा त अब यहाँबाट चाहिँ तल प्लेन्सको एकदमै राम्रो भ्यूहरू देख्न थालिहाल्छ यहाँबाट चाहिँ ऊ तल डम फेटार हो त्यो त्यो ग्राउन्ड त्यो टेन्टहरू भएको डम फेटारहरू देख्न थालिहाल्यो तल प्लेन्सको है दुधियाहरू के भएछ हौ बिचमै बिग्रेछ नि 12 बजीको मजाले खाना खाँदै हेरेको दाले है तलको भ्यूहरू क्या दामी देख्दैछ हौ हाम्रो यो जग्गातिर कुन चाहिँ यो जग्गातिर दामी जग्गा छ यही हो डम्फेटारहरू यो लास्ट पोइन्ट यो ए यो लास्टमा त हो नि त है हामी कहाँसम्म गयौँ त्यो पर आयो हो त्यो ओर हामीले सुट गरेको त्यो पर खोला हो यो खोलाको हामी त्योसम्म आयौँ कहाँसम्म है त्यहाँबाट चाहिँ त आइनेछु नि त आउनुपर्छ नि त अलिक फेटसम्म रहेछ नि त यहाँनिर चाहिँ डम फेटार रहेछ है एकदमै राम्रो पिकनिक स्पोट अन्त यो दामी रहेछ पुरा बााउन्ड्री गरेको छ गीतहरू पनि बस्दैछ अहिले 12 बजेर 6 मिनट गइसकेको छ त्यहाँदेखि अहिले चाहिँ हामी यहाँनिर त्यो जुन चाहिँ मेन रोड छ परबाट आउने त्यो मेन रोड भेट्नु आँटेको छौँ अहिले पहिरो गयो क्या हो है पहिरो गएछ यस्तो डेन्जर अन्त आम्मा त्यो नाम चाहिँ जाँदाखेरि थियो नि पहिरो त्यस्तै भएछ नि त त्यहाँ के हुँदैछ बिएसएफको हुँदैछ क्या ऊ माथि यस्तो डेन्जर छ अन्त त्यहाँबाट सबै पहिरो गएछ भाउ त बनाएको थियो नि बनाएको थियो नि सब त गएछ नि अन्त फेरि फेरि कन्स्ट्रक्सन हुँदो रहेछ यहाँ चाहिँ हो अनि यताबाट जाउँ अलि साइडमा डर लाग्यो है मम्मी मेटो कस्तो ढिलो छ है मामा
साथै हामी फाइनली मेन रोड यहाँ कनेक्ट भइसकेको छौँ है। बसौँ न, बस्नु गलियो गऱ्यो नि हाम्रो झन्डै 12 किलोमिटर जस्तो चाहिँ छ रहेछ कि कम्प्लिट बाटो है 12 किलोमिटर। सो गाइस, अहिलेसम्मको यात्रा निकै नै राम्रो भएको छ है, त निकै नै डेन्जर पनि भयो अम्बो। सो तपाईँलाई कस्तो लाग्दछ अहिलेको ब्लगहरू है, मजा आउँदै होला? कहाँबाट हो केटाहरू, कहाँ चाहिँ आयो? सिलगढी कहाँ जा रह्यो? अब मिरिक जा रह्यो, मिरिक जाना है तो इस तरफ से जाइए, लेकिन मंजूश्री पार्क होके उधर जाता है, रास्ता बहुत खत्म है भाई, बाइक है हम लोग को तो चार पाँच बार उतरना पड़ा है पुरा त्यो यो वाला जो होइन मेटल होइन टायर काट्दा है है टायर काट्छ त्यसले है टायर काट्दा है ऊ वाला त्यहाँ बहुत ही नुखिला है वो मेटल वो बोल रहा है कि राजस्थान से ना कहाँ से आया है वो काला वाला पत्थर का टुकड़ा वो इतना सुकुनाको जुन चाहिँ मेन उयो थियो है आर्मी कम्पाउन्ड थियो त्यहाँदेखि चाहिँ फरेस्ट रिजन परिहाल्छ। सो अहिले चाहिँ हामी यहाँनिर के भन्छ यो सुकुना आइपुगिसकेको छौँ है, सपोज सुकुना फ्रम सुकुना वी हेभ टु गो लेफ्ट है, खरसाङको रोड, त्यो खरसाङको रोड भएर जानुपर्छ होइन हामीलाई, खरसाङको रोड भएर चाहिँ हामीलाई यो उकालो जानुपर्छ। के भाउ सुकुना अल्टिट्युड 533 हेर्छ है, के भन्नु मेरो कहाँ छ हौ खाने जग्गाहरू, यता कसो छ हौ रेस्टुरेन्ट हो अगाडि छोला थियो है त्यो पर घरको होला है, अगाडि है त्यो पर जानु सुकुना
रेलवे स्टेसन एकछिन यहाँ नबस्नु कहाँ यहाँ पहिला खाना खाउँ न अन्त खाना खाएर केही गर्छु मैले गर्छु म अगाडि पहिला खाना खाएर यहाँ छ त अन्त दार्जिलिङ हिमालयन कहाँ छ होटेल भनेर त्यसरी होटेल रेस्टुरेन्ट यतातिर कस्तो लगाएको जस्तो लाग्छ चिप्रियन लगाएको छ नि तपाईँलाई अहिले यहाँनिर एकछिन रेस्ट गर्नेछ हामी है अम्बो डेली गरम भइरहेको छ यहाँनिर सुकनामा रेलवे स्टेसन चाहिँ तपाईँलाई एकछिन घुमाउँदैछु म है पहिला खानासाना खाएर त्यहाँदेखि चाहिँ हामी यो रोड भएर कल माथि चढ्नेछौँ है सो गाइस अहिले बोला म चाहिँ यहाँनिर रेस्टुरेन्ट बसिरहेको छु है अनि अब ब्याट्री चेन्ज गर्ने पनि बेला भएको छ अनि अब चाहिँ हाम्रो लन्च ब्रेक पनि आउँदैछ है अब भेटौँ खानासाना खाएपछि है यतै गर्नुहोस् ल सो हाम्रो खाना चाहिँ आइसकेको छ यहाँनिर है भोलि चाल्नु थालिहाल्यो सब्जी चाहिँ आइसकेको छ खाँदिन लौकाको सब्जी मकाएर सिमीको सब्जी निकै भोक लागेको छ अहिले खाने हो सुकुनामा सो गाइस अहिले चाहिँ यहाँनिर हामी सुकिना यो रेलवे स्टेसनमा अहिले छौँ है त्यहाँदेखि एकदमै राम्रो एकदमै सुन्दर स्टेसन रहेछ त्यहाँदेखि यसको अल्टिट्युड चाहिँ 533 फिट रहेछ अब यहाँ लेखिरहेको छ त्यस्तो लेखिरहेको छ एकदमै ज्यादा गरम छ त्यहाँदेखि दिस इज दार्जिलिङ हिमालयन रेलवेको एउटा प्लेन्सको रेलवे स्टेसन हो है त्यहाँदेखि दिस इज आवर हेरिटेज अन्त अलिकति भित्र गएर तपाईँलाई देखाउँछु ल त्यहाँदेखि रेलवे स्टेसनको अगाडि पेट्रोल पम्प है त्यहाँदेखि पेट्रोल पम्पको नजिकै एउटा सुन्दर हनुमानको मन्दिर यहाँनिर भयो है यहाँभित्र जान दिन्छ उता जान दिन्छ उता जान दिन्छ दिन्छ यता जाँदा हुन्छ है धन्यवाद सो यो चाहिँ हाम्रो सुकुना रेलवे स्टेसन है एकदमै राम्रो छ तपाईँहरू आएर यहाँनिर भिजिट गर्न सक्नुहुन्छ है ब्युटिफुल प्लेस टाइगर देखिरहेको छु होइन कहाँ भयो तिनीहरू कोब्राहरू कतिजना छ आएको छ है एकदमै ज्यादा गरम भइरहेको छ देश पेट्रोल नहाले पनि हुन्छ होला है दुई गाडी जस्तो छ एकदमै राम्रो भ्यू अहिले यहाँबाट हामीले सुकुना स्टेसनको रेलवे स्टेसनको देख्न पाइरहेको छौँ है हेलो गाइस तपाईँलाई यहाँसम्मको यात्रा कस्तो लागिरहेको छ है एकदमै डेडली रोड पार गरेर हामी अहिले सुकुनाको सुन्दर स्मुथ रोडसम्म पुगिसकेका छौँ है अब चाहिँ यहाँबाट हामी तिनधारिया अनि गयाभरितर्फ लाग्नेछौँ अन्त तपाईँहरूले देख्न सक्नुहुनेछ तपाईँहरूको फेभरेट अनि हाम्रो दार्जिलिङको एउटा वान अफ द फाइनेस्ट ब्लगर है देशी ब्लगरलाई है सो एपिसोड 3 हेर्न नभुल्नुहोस् होला सो थ्याङ्क्स फर वाचिङ एन्ड स्टे ट्युन विथ हाम्रो सङ्गीत बाई बाई